नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ खगेन्द्र पाठक। उहाँ बेलायतमा बस्नुहुन्छ। वंशज नेपाली नागरिकता निरन्तरताको महाअभियानको प्रमुख पनि हुनुहुन्छ। त के हो यो वंशज नेपाली नागरिकता निरन्तरता महाअभियान भनेको? नेपालको संविधानले हर कोही नेपालीलाई नागरिकताको अधिकार प्रदान गरेको छ। नागरिकता सम्बन्धमा छुट्टै व्यवस्था पनि छ। नागरिकता सम्बन्धी ऐन छ र यो 62-63 को परिवर्तन पश्चात जब विक्रम सम्वत 2072 सालमा संविधान जारी भयो, संविधान सभा मार्फत भनिन्दा ठिक होला या नहोला त्यो विवादको विषय छ। संविधान सभाले जारी गर्यो कि 2-4 जना नेताले जारी गरे, त्यो एउटा बहस छलफलको विषय पनि छ। तर जे होस्, संविधान जारी भयो 72 सालमा। तत्पश्चात जनताको प्रतिनिधि थलो संसद, जसले हालै मात्र नागरिकता सम्बन्धी विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाले पास गर्यो र राष्ट्रपतिकोमा प्रमाणीकरणका लागि पठाएको छ। राष्ट्रपति यतिखेर मौन हुनुहुन्छ। यसकारण मौन हुनुहुन्छ, नेपाली समाज जुन ढङ्गले नागरिकता विधेयक पार्लियामेन्टबाट अनुमोदन भयो त्यो नेपाल देशको हितमा छैन, समग्र नेपालीको हितमा छैन भन्ने कतिपयको दृष्टिकोण छ। सत्ता र त्यसका वरिपरिका मानिसहरू यो जसरी पनि पास गराउन चाहन्छन्। त नेपाली समाज यस अर्थमा दलका मानिसहरू, ठुला दलका सत्ता वरिपरिका एकातर्फ अरू अर्कोतर्फ छन् भनेर यसरी ध्रुवीकृत भएको अर्थ पनि लगाउन सकिन्छ। तर खगेन्द्र पाठकहरूको मुद्दा अलग छ। उहाँहरू चाहनुहुन्छ जो वंशजको नेपाली हुन्, वंशजका आधारमा नेपाली हुन्, तिनको नागरिकता संसारको जुन जहाँ कुनामा बसेका भए पनि निरन्तरता हुनुपर्छ, पुस्तौं पुस्ता हुनुपर्छ, नत्र हाम्रो पछिल्लो पुस्ता यसले नेपाल बिर्सन्छ। सायद उहाँहरू त्यस्तो दृष्टिकोण राख्नुहुन्छ। त्यसैले उहाँले एउटा प्रयास गर्नुभयो, वंशज नेपाली नागरिकता निरन्तरताको महाअभियान, त्यसको प्रमुख उहाँ हुनुहुन्छ। आज म उहाँसँग यही वरिपरि केन्द्रित रहेर केही राजनीतिक मुद्दा यससँग जोडिन सक्छ, विषय त्यसरी आउन पनि सक्छ, अलिकति विश्लेषण गर्नेछु, अलिक गराउन लाउनेछु अनि अलिकति सूचनामूलक विश्व सन्दर्भसँग पनि जोडेर यसरी विषयलाई म पस्कने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा। थ्याङ्क यू जीवरामजी, यो अवसर दिनुभयो, म अति नै खुसी छु। थ्याङ्क यू, धन्यवाद छ। अब तपाईँसँग म विषयमा कहाँ प्रवेश गर्न चाहन्छु भने वंशज नेपाली नागरिकता निरन्तरताको महाअभियान तपाईँको थालनी, तपाईँ यसको प्रमुख बस्नुहुन्छ बेलायतमा। यो वंशज नेपाली निरन्तरता भने के बताइदिनुहोस् त, बुझाइदिनुहोस् त। थ्याङ्क यू जीवरामजी, यो राम्रो प्रश्न सोध्नुभयो। यसलाई म दुईटा पार्टमा व्याख्या गर्न खोज्छु। एउटा चाहिँ नेपाल, अर्को चाहिँ नेपाली विदेशमा रहेका जो वंशज नागरिकता लिएका छन् तिनीहरूको बारेमा अहिले वर्तमान जुन कानुन पास हुन राष्ट्रपतिज्यूकोमा प्रमाणित गर्न गइरहेछ, त्यो बारेमा गर्छु। सबभन्दा पहिला म नेपालको बारेमा गर्छु। नेपालको नगरिकन त्यो अधुरो हुन्छ। यो नेपालमा अहिले यहाँको पपुलेसन 2,91,00,000 हो। गर्दाखेरि 2,91,00,000लाई नेपाली जनताको हितको खातिर यो वंशीय जुन छ के गरिएको छ भन्ने खालको त्यो बुझ्नु आवश्यक छ। अब सरस्वती हामीले अब धेरैतिर कुरा गर्दाखेरि यहाँको विज्ञ नेपालको र मन्त्री प्रधानमन्त्रीसम्म पनि हामीले टक्स गरिसकेका छौँ, उहाँहरूसँग भेटिसकेका छौँ। वर्तमान प्रधानमन्त्रीज्यूलाई पनि राजदूतावासमा हामीले मैले नै गरेको थिएँ। हाम्रो महाअभियान टिम पुरै बसेर त्यो गरिएको थियो। गर्दाखेरि यसबाट के बुझ्यो भने यो प्रपञ्च
वंशजलाई मास्ने र अन्य अब सुन्दाखेरि नराम्रो सुनिएला तर स्पष्ट बोलिएन भने गफ गर्ने मेलो मात्रै हुन्छ। जस्तै त्यो नक्कली क्लियर गर्नुस्, त्यो नक्कलीलाई जस्तो हाम्रो ओपन बोर्डर छ नेपालको, नर्दन लगभग 1379 किलोमिटर कति छ, अब साउदर्न झन्डै 1800 को उमा पर्छ जम्मै त्यो गर्दाखेरि भन्दाखेरि यो त ओपन बोर्डर छ। त्यसले गर्दा के भयो भने नागरिकतालाई कट अफ पोइन्ट गर्दै एक पटकमा 22-25 लाख 36 लाख 44 लाखको एउटा देखौटी मात्रै त्यो हो। तर त्यहाँ होइन, त्यहाँ के छ भने 40-44 लाखको न्युजमा आउँछ तर 60-70 लाखले प्रपञ्च त्यसरी गरिएको हुन्छ। किनभने हामीले सुन्यौँ नि त, एउटा स्वाभिमानी नेपालीले नेपालको नागरिकताको लागि पसल खोलेको छ त्यहाँ बिहारमा भन्ने पनि त सुन्यौँ नि हामी। र त्यो छापहरू त्यो सारा त्यो जिल्ला जिल्लामा मान्छेले राखेर 2-3जना जसलाई अधिकार त्यो त्यसको बारेमा ज्ञान छैन प्रतिनिधि खटाइदिएको भरमा नागरिकता दिने प्रपञ्च जुन छ त्यो गलत छ यहाँ। त्यो गर्दाखेरि के भयो त नक्कलीले बढीभन्दा बढी यहाँ घुसपैठ गरेर हुन्छ। किनभने हाम्रो चेक सिस्टम छैन, हाम्रो त्यो बोर्डर त ओपन छ गर्दाखेरि गैर नेपालीले नागरिकता पाउने भए गएर त्यो नक्कलीले त्यहाँ बढी पाउने छ। र पटक पटक यहाँको विज्ञहरू नेपालीले पनि के छ यसलाई उच्च स्तरीयको गरौँ न त, यहाँ छानबिन गरौँ। जस्तो राजा वीरेन्द्रको उमा पनि एकचोटि पठाइबक्सेको थियो सर्वोच्चमा, त्यसले अलिकति उ गर्यो। त्यहाँदेखि पछाडि गर्दै आउँदा 63 पछि त लगभग नेपालको सोभरेन्टीमा यो नेपालको जुन एउटा नेपाली नेपाली भन भन्ने खालको होइन कि त्यो नक्कलीलाई ल्याउँदै गर्दा के भने यहाँ लेखाजोखा के हुँदैछ भने आधिकारिक रूपले छिमेकी देशको संसदमा नि बोल्ने 1 करोड छ 2 करोड गर्दा यो के हो त प्रपञ्च। हामीले महाअभियानले 2019बाट रिसर्च गर्दा के पायौँ भने तराईको पपुलेसन 1 करोड 33 लाख हो अहिले आजको दिनमा। 1 करोड 33 लाख भन्दाखेरि टोटल पपुलेसन यो स्पष्टसँग हामी आयौँ न भने यहाँ नेपालीले गफ गर्ने मेलो मात्रै होइन कहाँ हुन्छ र भन्ने खालको त्यो गफ गर्ने मेलो नगरौँ। 2 करोड 91 लाखमा 1 करोड 33 लाख तराईको पपुलेसन छ भने अब के हो त प्रपञ्च। छिमेकी देशको संसदले बोल्ने संसदमा आधिकारिक रूपले 1 करोड हाम्रो त पाइसकेको छ भन्ने भन्दाखेरि अघि मैले जुन शब्द गरेँ नक्कली वंशीय उको बारेमा हामी लडाइँ नलड्ने, जो सालनाल रगत पसिना उ गरेको आफ्नो वंशीय भूमिपुत्र जुन बसेको छ पृथ्वीनारायणदेखि त्यो एकीकरणदेखि बसेको नेपाली छ त्यसलाई आइसोलेटको प्रपञ्च भइराखेको हामीले पायौँ। एउटा कुरो त्यो। अर्को चाहिँ अब 1 करोड 33 लाखमा के हो त त्यो भन्दाखेरि 1 करोड 33 लाख को हुन् भन्नु खोज्नु भएको। 1 करोड 33 लाख पपुलेसन टोटल त्यहाँको हो। त्यो बढ्दैछ बढाइँदैछ त्यहाँ। यो कट अफ पोइन्टले के गर्छ त्यहाँ बढाउँदैछ। त्यो किन बढाउँदैछ भन्दा 2 करोड 91 लाखमा 51% पुर्याउन कोसिस हो गर्दाखेरि त्यो पुगेपछि के हुन्छ अहिले वर्ल्डमा डेमोक्रेसीले चाहिँ के छ कुरा गरिन्छ, ठुल्ठुला कुरा गरिन्छ भन्दाखेरि ग्लोबल्ली भोलि ब्यालेट राख त्यहाँ भनौँ भने यो नेपालको अस्तित्व जान सक्ने देख्दछ हाम्रो महाअभियानले भन्दाखेरि हामीले किन बोल्यौँ त भन्दा त्यो 1 करोड 33 लाखमा अब भनेको 20 देखि 25 लाख नागरिक दिने बित्तिकै लगभग 51% को पोजिसन त्यहाँनिर क्रिएट हुन्छ। अब यहाँ हामीले धेरै यहाँका 25 लाखको हाराहारीमा दियो भने अब तराईको तराई र पहाडको 50-50। अब तराईको वासीले पनि भन्लान् यहाँ त हामी छौँ, अर्को ग्रुप होला त्यहाँ पहाडबाट गएर पुस्तौँ पुस्ता बसेको पनि छ नि त्यहाँ, हामी पनि छौँ नि भने त्यसरी सिङ्गौरी खोलेर हुनेवाला केही पनि छैन। जबकि हामीले पास नगरौँ देशको हितमा छ भन्दै त्यहाँ त पास हुने प्रपञ्च गरिँदैछ भने भोलि ब्यालेट राख्दाखेरि त्यो ग्रुपले थाम्न सक्दैन। गर्दाखेरि जुन 1 करोड 33 लाख भन्नुभएको छ नि, मैले यसो डाटामै कुरा गर्न खोजेँ। हजुर हजुर।
त्यसमध्येमा अब कतिपय त्यहाँका आफूलाई भूमिपुत्र दाबी गर्ने विभिन्न छन्, जस्तै चौधरीहरू छन्, थारूहरू छन्, त्यसै गरी अरू राजवंशीहरू छन्, अरू खाले छन्। अनि कतिपय पहाडबाट गएर बस्ती बसाएका ती मानिस पनि छन्। कतिपय हामी पहिलेदेखिकै हौँ दलित भनिन्छ नि, ती दलितहरू हाम्रो न नागरिकता छ न केही छ, हामी त सदियौँ कालदेखि यो जमिनमा छौँ भन्ने पनि छन्। कतिपय तपाईँले भने झैँ हो पारिपट्टिका यताको नि नागरिकता छ उताको पनि छ, दोहोरो भूमिका खेल्ने मानिस पनि छन्। त्यो 1,33,00,000लाई के आधारमा तपाईँले त्यही आधार त्यसै एउटै डालोमा हाल्नु भा? त्यो के भयो भने आधिकारिक रूपले छिमेकी देशको सांसदमा जबकि 1 करोड हाम्रो त्यहाँ आधिकारिक रहेको छ। अब म अलिकति राजनाथ सिंहले सार्वजनिकमा बोलेको कुरा म सम्झेको छु, अलिकति भन्न खोजेको मैले बुझेँ। अगाडिको पनि लान्छु। नेहरू डक्ट्रिनले यो नर्दर्नलाई उ गर्न खोज्छ। त्यसमा पनि अर्को वल्लभभाइ पटेल त नर्दर्नमा हाम्रो उनी सेना नै उ गरिसक्नुपर्छ। अब नेक्स्ट भनेको भने छिटो खतम भयो वल्लभभाइ, अर्थात् उत्तरको सीमा हाम्रो चाहिँ भनेको चीनको बोर्डर हो भन्ने। त्यो हार्डलाइनर उठे, तर अलि सफ्ट। वल्लभभाइ पटेल हार्डलाइनर उठे, अनि जवाहरलाल नेहरू चाहिँ अलिकति सफ्ट हुन्। तर मूल मन्त्र के छ भने त्यहाँको इन्डियाको लिडरहरूको नेपाललाई गर्ने नै हो। जबकि त्यसरी सांसद बोलेको सुन्छौँ, अनि हाम्रो राज्य व्यवस्थाले के गर्छ त, के गरेको छ त भन्दाखेरि गर्ने भनेको के नेपाल निल्ने त्यो होइन, त्यो किसिमको प्रपञ्च हो नि त, उनीहरूको डिजाइन त्यो दीर्घकालीन डिजाइन थियो। सुन्दाखेरि हामीलाई के लाग्छ भने होइन कहाँ हुन्छ र, अरू अघि भनियो नि पहाडी पनि बसेको छ, त्यो त गफ गर्ने बेला मात्रै हो। जबकि शक्ति सम्पन्न सुपर पावरमा गरिराखेको देशले त्यो प्रपञ्च गरिरहेछ भने हाम्रो राज्य व्यवस्था, हाम्रो नेपाल सरकारको तर्फबाट के छ त भन्दाखेरि तपाईँलाई राज्य सत्तामा पुग्ने अनि कट अफ पोइन्ट गर्दै फास्ट ट्र्याकबाट नागरिकता दिने भयो। त्यसले गर्छ के यो संसारमै नभएको हो। जस्तो वंशजलाई जस्तो तराईमा पनि आफ्नो पुस्तादेखि खासै प्रब्लम थिएन, गर्दाखेरि त्यो नक्कली जुन छ त्यहाँ घुसपैठ छ, त्यसको यहाँ छानबिन गरेर उच्च स्तरीय गर्न चाहँदैन। यसको बारेमा हो हामीले उठाएको कुरा। यसकारण पटक पटक यो नागरिकता विधेयकहरू आउँछन् अनि ऐनहरू बनाइन्छ अनि फेरि हरेक पटक वितरण गरिन्छ। त्यसैले गर्दा हामी गफ गर्ने बेला नगरौँ भने जस्तो अघि मैले जुन शब्द गरेँ, किनभने फ्याक्ट त्यो छ नेपालको हकमा। एउटा त्यो हो। अब विदेशको के छ त नेपालीहरू विदेशमा रहेको सबभन्दा पहिला नेपालबाट गएको चाहिँ गोर्खाहरू हो। अहिले भनौँ न 208 वर्ष करिब पुगिरहेको इतिहास छ। हामी पटक पटक नेपाल सरकार र नेपाली जनताले गौरवमय गाथाको कुराहरू गाउँछ। हामी गोर्खाहरू छन् हो, संसारमा उ पनि गरेका छन्, भिसी पाएको छ, बहादुर छ। त्यो गोर्खालाई यहाँबाट 18 वर्ष पुगेपछि हाम्रो मेची महाकालीबाट शुद्ध युवाहरूलाई के गर्यो, छनौट गरेर लान्छ त्यहाँ। त्यो जागिरमा पठाएको हो त्यो गोर्खाजलाई। अब त्यही गोर्खाजलाई के गर्यो त, यो अहिलेको कानुनले लडायो। कहीँ पनि गोर्खाजको नाम छैन। नम्बर 1 कुरा हामीले त्यो पायौँ। त्यहाँ के लडायो भनेको गोर्खाजको गौरवमय गाथाको कुरा गर्ने, त्यही गोर्खाजलाई के गर्यो त नागरिकताबाट वञ्चित गरियो। ऊ त जागिरमा गएको थियो नि। त्यो प्रपञ्च के हो भने जसरी भए पनि यो गोर्खाजहरू त भूमिपुत्र वंशीय परम्परा नेपालको गौरव गरेको संसारमा नाम कमाएको। यो एकीकरण गर्दा पृथ्वीनारायणले त्यो गोर्खाज भन्ने गरेर एउटा लिडरसिप, त्यो परम सेनाधिपति भन्ने जुन उ थियो पृथ्वीनारायणले सोहिस्पो रूपले आफू चाहिँ नेतृत्व गरेर एकीकरण गरेको। उहाँ परम सेनाधिपति कसैले दिएको होइन, त्यो परम सेनाधिपतिको कमान्ड उहाँले लिएर आर्जेको हो। त्यो यो कसैले विदेशीको आशीर्वादले गर्दाखेरि त्यो एउटा उहाँले गरेर गोर्खाजहरूबाट जन्नु भनौँ न। इन्डियामा त अब अङ्ग्रेजहरूको उ थियो, पछि गोर्खाजहरूले त्यो त्यहाँ पनि देखा गर्दा एकीकरणदेखि आएको यो गोर्खाज स्टिल अहिले बेलायतमा झन्डै 4000 छ। गोर्खाजहरू 4000 झन्डै छन् बेलायतमा गोर्खाजहरू र इयरली नेपालबाट 4 देखि 500 लगिरहेको छ
प्रत्येक साल प्रत्येक साल 4 देखि 500 लैजान्छ। अनि सिङ्गापुरमा 2000 छ र त्यो चाहिँ 17.5 वर्षमा युवालाई छनौट गरेर सिङ्गापुरमा 2000 जन नै छन्। अब के छ त? अनि भारतमा भारतमा चाहिँ अब अहिले त्यतातिर, किनभने यो हाम्रो नागरिकताको सवालमा भारतसँग यो के अरे ऊ छ नि, सार्क रिजनदेखि बाहिरकोलाई मात्रै भएकोलाई म त्यतातिर उ गर्छु, किनभने सार्क रिजनलाई 72 को 14ले नि त क्लियर गरिसकेको छ। गर्दाखेरि त्यो सिङ्गापुरको गोर्खाज र बेलायतको गोर्खाजलाई के गर्यो त यहाँ भन्दा उनीहरूको नाम निशान छैन। अहिले बेलायतमा भर्खरै अहिले 3-4 दिन अगाडि उनीहरू सङ्गठित भइरहेछन्, महाअभियान र गोर्खाजहरूको एकबद्धता जनाएर नेपालप्रति गर्न खोज्दैछ। के चाहन्छन् त्यो महाअभियान के चाहन्छन्? यो वंशज निरन्तरता हुनुपर्छ। हामी जबमा आएको मान्छेलाई वाइ किन यो गरियो भन्ने खालको छ त्यो गोर्खाजहरूको। यसमा म तपाईँलाई एउटा अलिकति स्पष्ट पारिदिनुहोस्। नेपालीहरूले बारम्बार जो यहाँ दुःख गरेर बसेका नेपाली छन् उनीहरूको एउटा जीवित प्रश्न सधैँ रहिरहन्छ। हजुर, दुःख पाएको बेलामा हजुर विदेशमा सुख सम्पन्न देश, समृद्ध देश खोज्दै जाने, हजुर सन्तति त्यहाँ पढाउने, हजुर उनीहरू नेपाली भाषा पनि बोल्न जान्दैनन्, क्रमशः त्यो सम्पूर्ण डिकल्चर्ड भएर गएका छन्, नेपाली संस्कारविहीन पनि हुँदैछन्। अनि उनीहरू उहाँ बस्छन्, उतै फेरि भोटिङ राइट पनि प्राप्त गर्छन्। त उनीहरूलाई किन नागरिकता दिने? जस्तै एकजना लालबाबु पण्डित भन्ने मन्त्री भएका थिए, उनले के भने आर्यघाटका लागि मात्रै किन फर्कन्छौ? तिमीहरू ज्यान बलियो हुन्जेल विदेशमा बस्छौ त के आवश्यकता? यदि देश बिग्रेको छ भने त युवा पुस्ता त्यो बलियो हात त यहाँ पो बस्नुपर्छ त। दुःख पाउने चाहिँ यहाँ बस्ने, अनि सुखका लागि विदेश जानेलाई यो सारा सुविधा, दोहोरो नागरिकता किन भन्ने एउटा जीवित प्रश्न गरिरहन्छन्। अहिले झन्नै अमेरिकामा मात्रै 10 लाख नेपाली सालाखाला छ भन्छ। बेलायतको बारेमा तपाईँ बढी जानकार हुनुहुन्छ। अरू देशहरू समग्रमा गर्दा धेरै लाखको सङ्ख्यामा नेपाली वंशजवाला नै छन्, तर उसका छोरा नाति जोड्ने हो नि अब प्लस हुँदै जानेछ। त्यसकारण यो ठिक हो र भन्ने एउटा प्रश्न गर्छन् कि यसको मैले कुनै पूर्वाग्रह भएर मैले यो विषय उठान गरेको होइन, तर आम मानिसले गर्ने प्रश्नहरू पनि यो खालको पनि छ। यसलाई के भन्नुहुन्छ बताउनुहोस् त? थ्याङ्क यू शिवरामजी, राम्रो प्रश्न सोधिदिनु भयो। पहिलो कुरो त नेपाली कसरी त्यहाँ गए त भन्ने बुझ्नु आवश्यक छ। 52 पछाडि विक्रम सम्वत 2052 साल, 52 देखि माओइस्ट प्रब्लम यहाँ उभो। त्यो प्रब्लमले के भने यहाँ मेचीदेखि महाकालीका भएका प्रोजेक्ट अब हुन्ला गरौँला खाउँला भन्ने अध्ययन गरेर केही न केही जागिरमा जाउँला भन्ने यहाँका युवा के भयो त यहाँ देशमा बसिसक्नु भएन। गर्दाखेरि त्यो एउटा ग्रुप हो। के अरे सैनिक प्रहरीमा भन्दा त त्यो भगौडा भन्छ नि त, फेरि त्यो त डरले भागेका भन्छ नि त। होइन, त्यो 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 किन भिड्नु पर्छ त? राम्रो गरी सुनियो होइन, तर त्यो थ्रेटले गर्दा यहाँ बस्नु नसकेर गएको ठुलो समुदाय युरोप र अमेरिकामा छ। एउटा त्यो हो। अर्को चाहिँ अवसरको खोजीमा अध्ययनको लागि भयो, जस्तो स्टुडेन्टहरू जाने भयो, यहाँ सबै ताला लागिरहेछ। स्टिल अहिले पनि म न्युजमा सुनिरहेको छु ताला लागिरहेछ यहाँ एजुकेसन भनौँ न युनिभर्सिटीतिर कतिपय यहाँ पढ्न नपाएर नसकेर नजिकको देशमा, जस्तो हामीले एउटा घटना त भोगिसक्यौँ, बाङ्लादेशमा डक्टर गरेर आएर क्रासमै परे बिचरा बाङ्लादेशमा डक्टर पढ्न गए भने जस्तै यहाँबाट व्यापक स्टुडेन्टमा अहिले अस्ट्रेलियामा हेरौँ वर्ल्डको 1 नम्बरमा नेपाली गइसकेको स्टुडेन्ट, यहाँको पैसा सबै लिएर त्यता हामी के गर्न सक्दैनौँ? नेपाली यहाँ गर्न सक्थ्यो नि भन्दाखेरि त्यो एउटा स्टुडेन्ट गयो, अर्को अवसरको खोजीमा गयो, बेटरको लागि आफ्नो यहाँ काम छैन, यहाँ त ठुला कुरा मात्रै छ। अब मैले धेरै जान्ने भयो भने जस्तो ऊ देखिन्छ पोलिटिकल्ली यहाँ के छ भने हरेक कुरा तहस नहस, हरेक कुरा मास्ने ऊ हो। तपाईँको यो वंशजको कुरा उठाइहालेँ मैले। अर्को धर्म, संस्कृति, परम्परा यो पुरै किसिम हुँदै जाँदाखेरि के दिएको नेपालले भने
ओ यहाँ कसरी बस्ने अब भने त्यो क्षणमा 52 देखि तपाईँको 63-65 सम्मको उमा त्यो थियो भन्दाखेरि त्यहाँदेखि आशा गरेको थियो नेपालीले 63 पछाडि त सुनौलो नेपाल एकदमै हराभरा यो त नौलो हुँदैछ भने जस्तो थियो 63 पछि चाहिँ के भयो त अहिले हामीलाई भन्दाखेरि यहाँ स्टिल मैले सुन्दैछु 2 देखि 3000 एयरपोर्टमा उडिरहेछ नेपाल दिनको हो दिनको अब यहाँ नेपाली कम्तीमा दिनको 1500 उड्छन् एउटा त्यो हो नो अब्जेक्सन लेटर दिनको 1000 रुपैयाँका दर 1000 जनाका दरले विद्यार्थीहरूले नो अब्जेक्सन लेटर लिइरहेको रेकर्ड छ भन्ने भनिन्छ अघि शिवानजीले उल्लेख गर्नुभएको कुरा त्यो लालबाबु पण्डित ले उहाँलाई म सशक्त चुनौती दिन्छु उहाँ माननीय मन्त्री जस्तो ओदामा पुगेर लास्टको इन्टरभ्यू मैले सुनेको थिएँ उहाँले विदेशमा रहेको नेपाली र तालिबानसँग कम्पेयर गर्नुभयो भनेपछि उहाँको हौसियत त्यसबाट क्लियर हुन्छ नेपाली जनताले बुझौँ पनि उहाँले त्यो 52 देखि गएको नेपाली अवसरको उमा यहाँ नसकेर गएको नेपाललाई तालिबानसँग गरेर गर्ने भनेपछि उहाँको के छ त्यो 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 हेर्न बाँकी छ त्यो उहाँको त्यो हामी सशक्त विरोधमा छौँ त्यो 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 कुराहरूमा एउटा त्यो अर्को चाहिँ अब यसरी गएको नेपालीलाई यही अवसर थियो अथवा सबै थियो भने किन जान्थ्यो नेपाली नपर्ने कुरा थियो अर्को कुरा चाहिँ उहाँ उभएपछि किन पछि मात्रै आउने युवा अवस्थामा जबकि यहाँ अवसर छैन भने उच र नेपाली म एउटा हिस्टोरिकल अलिकति पनि बताउँछु नेपालीहरूलाई नेपालको अङ्ग्रेजको युद्धमा त्यो अङ्ग्रेजसँग त सबै व्यवस्था थियो घाइते भएको त्यो नेपाली गोर्खा जुन थियो त्यो गोर्खाजलाई ट्रिटमेन्ट अङ्ग्रेजले गरिदिन्थ्यो किन हाम्रोतिर त्यति राम्रो थिएन त्यसबाट भन्दाखेरि त्यो नेपाली त्यो गोर्खाज त्यहाँ ट्रिटमेन्ट लिइसकेपछि त्यही अङ्ग्रेजसँग खनिन्थ्यो यो त कस्तो मान्छे रहेछ नेपाली भनेपछि नेपाल भनेपछि विदेशमा बस्ने होइन कि विदेशमा माया बढी नेपाललाई गर्छ विदेशमा भएको नेपालले अर्को कुरा भाषाको कुराहरू गर्नुभयो भाषा संस्कृति परम्पराको कुरामा नेपालीले विदेशमा पनि इक्वली गरिरहेछ तर यो अहिलेको वंशजको आइसोलेट गर्ने नीतिले मैले के भनिरहेको छु भने जसलाई कानुनी रूपमा आधार छैन त्यो बच्चालाई दौरा सुरुवाल कोट टोपी लाएर चौबन्दी चोलो र त्यो लगाइदिएर तुना बाँधेर हजुरबाबुले टुकु टुकु हिँडाउँदै गरेको हरेक स्थितिमा छ युरोप अमेरिका अस्ट्रेलिया जापानमा तर त्यो बच्चाको कानुनी नेपालप्रति अधिकार छैन भने त्यसको अर्थै लाग्दैन पछि त्यो बच्चाले बुझेपछि के गर्छ भने प्यारेन्ट्सलाई उसले सुरु गर्छ अब वाइ किन यस्तो गरिरहेछ भने उसलाई नेपाली भाषा सिकाइन्छ घरैमा पनि प्यारेन्ट्सहरूले सिकेको हुन्छ जस्तो अहिले हाम्रो 1-2 जेनेरेसन छोरा नातिहरूको उसम्म त्यहाँ देख्दाखेरि राम्रो बोल्छ नेपाली सिक्छन् नेपाली गर्नलाई त्यो परम्परा छ उनीहरू गौरव ठान्छन् अब एउटा कुरो त्यो अर्को चाहिँ अहिले नेपालको इकोनोमी रिमिटेन्सबाट छ त धानिरहेछ नि त नेपालप्रति नेपालको यहाँ समस्या कुनै व्यक्तिलाई ट्रिटमेन्ट गर्नु पर्यो ब्लड मनीदेखि लिएर 50 लाख हामी विदेशमा भएकोले उठाएर पठाइदिने परम्परा नेपाललाई गर्नुपर्छ भन्ने हुन्छ तर अहिलेको कानुनले के गर्यो भने आइसोलेट गर्ने नीति त्यो 2 पुस्ताभन्दा जाँदैन अहिलेको किन बाबु र बाजेको नागरिकता भएकोलाई गएर आवश्यक यो नागरिकता विधेयक अनुसार यस अनुसार के उसले अब नेपाली नागरिक हुनबाट उसका दरसन्तान क्रमशः वञ्चित हुन्छन् ऊ विस्थापित हुने सधैँका लागि खतरा भयो भन्नु यहाँनिर मैले उठाउन खोजेको के भने अलि स्पष्ट पारिदिनुहोस् न नेपाल सरकारले राम्रो होमवर्क गरिदिएको भए र गैर आवश्यक जुन छ अहिले गैर आवश्यक अहिले 50-60 लाख 80-85 लाखको पनि कुरा गरिन्छ सानो ग्रुप हो गैर आवश्यक नेपाली सानो ग्रुप हो त्यसमा सबैको प्रतिनिधित्व गर्दैन होइन गर्दैन गर्छन् 5% म हजुर हाम्रो अगाडि छ नि यहाँ र त्यो हात होटेलमा उनीहरुको यहाँ त होइन कुटाकुट पनि गरेर देखिन्छ कहिले त्यो त देखाइसक्यो पार्टी वाला पार्टी तीनटा अध्यक्ष वाला छ अहिले के छ त 3टा 4वटा अध्यक्ष छन् त्यो के हो त नेपाली जहाँ गए पनि संस्कार भन्नाले कस्तो भने संस्कार भन्नाले कस्तो भने पहिलो कुरो त यो महाअभियानले के गर्छ भने झोला नबोको विदेशमा बसेर नेपाललाई खबरदारी गर्ने हो नम्बर 1 कुरा पोलिटिकल्ली झोला बोकेर हिँड्ने
अनि आफ्नो अस्तित्व गुमाउने मान्छे कसरी गइरहेपछि हुन सक्छ? अब अर्कोतिर होमवर्कको जुन अघि कुरा गरेँ मैले, पोलिटिकल्ली भनेको के? पोलिटिकल्ली के भने यहाँ जस्तो छ त्यही किसिमको सञ्जाल, त्यही विकृति आजको दिनमा कुनै फ्र्याक्सन विकृत अनुहार बोकेर हिँडेको छ एनआरएनएले। विकृत पनि कस्तो छ भने मैले पोलिटिकल्ली व्याख्या गरेर ध्यान गर्न खोजेको होइन, रियालिटी त्यो छ भने मैले भन्नै पर्छ नि। यहाँको कुनै लिडरको आज चित्त बुझेन, ऊ फ्र्याक्सन मुखौटो लाएर हिँड्छ, अर्कोतिर भयो भने अर्को सञ्जाल फेरि यहाँ जस्तो छ उहाँ खोलिसक्छ। भनेपछि त्यो परम्परा छ। गर्दाखेरि त्यो नेपालीले आफ्नो विदेशमा बस्दाखेरि त त्यो इमिग्रेसनको कुराहरू, कानुनी कुराहरू त डरसँग बुझेको हुनुहुन्छ, नयाँ इन्ट्री नै पाउँदैन नि, त्यो ज्ञान त छ नि। भन्दाखेरि नेपालले देखि बाबु र बाजेको वंशजको छ भने मात्रै गैर आवासीय पाउनेछ भने 2 पुस्ता पनि जान सक्दैन। यदि राम्रो गैर आवासीयले वर्कआउट गरेको भए बाबु र बाजेको वंशजको नागरिकता लिएकालाई गैर आवासीय प्रदान गरिनेछ र उनीहरूको पुस्ता जान सक्नेछ भने चाहिँ यहाँ कसको के जान्थ्यो? के चाहिँ प्रावधान राखिनुपर्छ ठ्याक्कै अलिकति आम मानिसमा, खास गरी यी शासक पक्ष अहिले जो सरकार चलाइरहेका छन् उनीहरूले बुझ्ने भाषामा, शेरबहादुरजीले बुझ्ने भाषामा, के शेरबहादुरजीको अलिक कमजोर हुनुहुन्छ, कान अलिक कमजोर पाको हुनुभयो नि त, त्यस कारण भनेको त उहाँले बुझ्ने भाषामा सिकाइदिनुहोस् त, बुझाइदिनुहोस् त। थ्याङ्क यू शिवरामजी, राम्रो क्वेसन हो। हाम्रो फोकल पोइन्ट एकदमै त्यो यो 72 को कानुनभन्दा पहिला बेलायतबाट विदेशमा रहेको नेपालीको प्रतिनिधित्व गरेर हाम्रो महाविद्यावरिधि प्राप्त सुरेश सुवेदी आउनुभएको थियो। उहाँले के भन्नुभयो भने उहाँकै सल्लाहमा मैले गरेँ, अब प्रचण्डजीले त यो सबै भनिदिनुभयो, पछि पनि गर्नुभयो त्यो एमसीसीको। तर यो नागरिकताकोमा चाहिँ उहाँले के गर्नुभयो भने होइन, यो वंशजको जुन हाम्रो भइरहेको नेपाली नागरिकतालाई बचाउनु नै नेपालको हितमा हुन्छ। ड्युअल सिटिजनले नेपालले धान्न सक्दैन। त्यो ड्युअल सिटिजन भनेको कस्तो भने नेपालको पनि गर्न पाउने र नेपालले अर्को देशको उसलाई पनि अधिकार दिएपछि अर्को देशको पनि यहाँ अधिकार पाएन, द्वैध नागरिकता हो, त्यसले धान्न सक्दैन भनेर बोल्नुभयो उहाँले। किनभने दुईटा सुपर पावरको बिचमा बसेर हुन आँटेको सुपर पावर त्यसले धान्न सक्दैन भन्नुभयो। हाम्रो धारणा त्यो हो। र त्यसबेला उहाँले के भन्नुभयो भने द्वैध नागरिकता होइन, के त तपाईहरुले हाम्रो वंशजको जुन छ नि निरन्तरता हो, त्यसलाई बचाउ, जसको बाजे बाउ पुस्तौं पुस्ता छ उसलाई निरन्तरता दिइरहने। अब यहाँनेरि अघि त विदेशमा काम गर्छ, रोजगारी गर्छ। अब कतिपयले विवाह गरेका छन् महिलाहरूले विदेशीसँग, कतिपय पुरुषले विदेशी महिलासँग बिहे गरेका छन्। अनि त्यसले विदेशमा नागरिकता लिनका लागि नेपालको त्याग्नुपर्छ, त्यसलाई के गर्ने त बताउनुहोस् न। होइन, त्यो त राज्यले गर्ने हो नि त। त्यो विदेशको अहिले विज्ञ र नेपालको विज्ञ बसेर यसलाई चिनाफाना गरौँ नि त राम्रोसँगले। जस्तो अहिले गैर आवश्यकको दिँदाखेरि राजनीति र प्रशासनिक अधिकारदेखि बाहेक भन्यो, वाइ किन 2 पुस्ता? शिवरामजी, राजनीति र प्रशासनिक कटौती गर्ने वंशजलाई संसारमा काहीँ नियमै छैन उ गर्ने। अमेरिकाको हाइकोर्टले शुद्ध नजिर एउटा उ गरिसकेको छ, वंशजलाई मास्ने उ गर्ने किसिमको राइट छैन भनेर भन्छ। भन्दाखेरि के यो वंशज मास्ने एउटा कसैले गर्न सक्दैन। हो, अब यहाँ के गरियो त, प्रपञ्च त्यस्तो टाइपको। अब राम्रो वर्कआउट गर्दैको भए त्यही गैर आवश्यक पनि पुस्ता जान सक्नेछ भनेको भए के हुन्थ्यो? राजनीति अधिकार पनि छैन, प्रशासनिक पनि छैन। एउटा त्यो। अर्को चाहिँ स्वइच्छाले छोडेदेखि बाहेकको नागरिकता कायम हुनेछ भनेको के हुन्थ्यो? कसको के जान्थ्यो? नेपालको के जान्थ्यो? विदेशमा हो कि के हुन्थ्यो? यसमा यो लेखाजोखा राम्रोसँग होमवर्कै भएन। मैले भन्न खोजेको के भने स्वइच्छाले छोडेको नेपाली कहाँको छ त? अब तपाईँको भुटानको नागरिकता लिने, तिब्बत र बर्माको नागरिकता लिने, त्यसलाई गैर आवश्यक चाहिन्छ शिवरामजी। उसले त गैर नले, किनभने उहाँको नागरिकता लिइसकेको छ उसले। भनेपछि अर्को चाहिँ जर्मनी र रुसकोले के भने आफ्नो नागरिकता त्यहाँ बुझाएपछि मात्रै त्यहाँको पाउँछ, भनौँ न पिआर अथवा नागरिकता भन्ने कुरा गर्दाखेरि
त्यो समूहलाई यो गैर आवश्यक चाहिन्छ। यो गैर आवश्यक के हो, सुरुको लिडरसिप चाहिँ हाम्रो जर्मनी र रुसको थियो। गर्दाखेरि त्यो लिडरसिपले के गर्यो त, आफ्नो स्वार्थपूर्तिको लागि र अहिले वर्तमान ऊ भएकोले पनि के गर्यो भने उनीहरूको पिछा गर्ने गर्यो। अब हामीले किन बोल्यौँ त, पहिला 72 को कानुनले किन बोल्यौँ भने हामीले के बुझ्यौँ भने एकपटकको नेपाली सदाको नेपाली भन्ने ब्यानरमा पनि थियो, अनि नागरिकता निरन्तरता भन्ने पनि देखियो त्यहाँ। अब यही गैर आवश्यकले यहाँ 72 को कानुनमा पनि आएर बोल्दैन। अहिले यो पास हुनुभन्दा पास भइसकेपछि बितेको कहिले अस्ति शुक्रबार उठ्यो, सैटरडे मैले आएर बोल्न थालेँ। उनीहरूको बढाइ चलिरहेको थियो काठमाडौँमा, अरू विदेशमा पनि गैर आवश्यक। अनि त्यसले उहाँहरूले भनेको गैर आवासीयको बढाइ खुसी थिए होइन, हामीलाई त हुने भयो, सबै भयो। अनि त्यो बुझेर कि नबुझेर कि त्यहाँनिर कोही छ, त्यो एकपटकको नेपाली सदाको नेपाली कदापि हुन सक्दैन भन्ने हाम्रो ऊ धारणा। बर्माको, भुटानको, तिब्बतको पनि पहिला नेपाली थियो नि त, बाबु पुर्खा त नागरिकता लिएर बसेको छ। त्यो नेपाली हुन सक्छ, सक्दैन। एकपटकको नेपाली सधैँका लागि नेपाली हुन सक्दैन, ब्यानरमा राखेको हुन्छ, त्यो गलत हो, त्यो नारा गलत, त्यो गलत हो। त्यो वंशजको कुरा नउठाउने, वंशजको निरन्तरताको होमवर्क नगर्ने, जस्तो भनौँ न गैर आवश्यक, अघि मैले निरन्तरताको कुरा गरेँ नि, सही मान्छे थिए भने त्यही 2 पुस्तामा किन लडाउने विदेशमा भएकोलाई। यो यसको अर्थ यो गैर आवासीय नेपाली भन्ने जुन छ नि संस्था, हजुर, यसको नारा होइन एकपटकको नेपाली सदाको नेपाली नागरिकता निरन्तरता पनि भन्छ। अहिले 2-4 दिन अगाडि फेरि यसको अर्थ त्यो गलत नेतृत्व हावी छ भन्ने, अर्थात् छलफल हुँदैन, त्यो एकदम बकम्बुसे प्रकृतिको संस्था भयो। म चुनौती दिन्छु साथीभाइलाई, त्यो गैर आवश्यक हो। 10 पाउन्डदेखि हजारौँ लाखौँ पैसा उठाउने, यहाँ आएर होटलमा बसेर हलिमुडलाई नगर्नुहोस् भनेर म अर्को धन्दा सुरु भयो। हरेक देशमा भ्रष्टाचारको पत्रिकामा आइरहेछ। नम्बर 1 कुरा मैले त्यो गैर आवासीय नेपालीका नेतृत्व त्यो काम गर्छ, त्यो नेताको जस्तै चाला। अब मुख्य मुद्दा कानुनी हैसियत गुमाउने प्रपञ्चमा लाग्ने, नेपाललाई भर्खरमा परिराखेको देख्दा देख्दै, अघि मैले पपुलेसनको जुन कुरा उठाउने त्यो स्वाभिमानी भित्रबाट निस्केको कुरा हो, त्यो बनौटी कुरा होइन नि शिवरामजी। त्यो त जम्मै वेबसाइटमा हेर्दा देखिन्छ नि, पपुलेसनका कुरा भने स्ट्राटेजिक रूपले यिनीहरूले के गर्दैछ यहाँ भन्ने खाले कुराहरू, त्यो त छर्लङ्ग छ नि। त्यतातिर नगर्ने, लफडा मचाइराख्ने, इलेक्सनमा गर्ने, अनि नियम निस्केको बेला सञ्जाल यति छ, हामी यसो गर्छौँ, यति अरब पैसा आउँदैछ भन्ने यहाँ कानुन। त यो पार्टीको भातृ संस्था भयो, यो कुनै नेपालीको संस्था भएन, दलको संस्था हो। अनि यो कसलाई फेभरेबल भयो त अहिलेको भन्दा, जसले भुटानको नागरिकता लिएको छ, हेरौँ है शिवरामजी, जसले तिब्बत यता बर्माको लिएको छ, जर्मनीको छ, यी खालका मानिस बर्मेली यी खालका मानिसलाई लाभ हुने हो। त्यो बर्मेली भन्नाले बर्माको यहाँको होइन कि, त्यहाँको सिटिजन लिएर बेलायतमा बसेको, त्यो चाहिँ वंशजै थियो पहिला, त्यो वंशजै थियो, तर उसले त्यो गुमायो त्यहाँ बस्नलाई अथवा कुनै प्रपञ्च गर्यो त्यहाँ। अब त्यसलाई के चाहियो भन्दाखेरि गैर आवश्यक चाहिने भयो उसलाई, र गैर आवश्यकको लिडरसिपमा गएर अरू मान्छे तमाम त्यो 80-85 लाख भन्ने छ, यसरी हेर्दै थियो त्यहाँ। ओहो गैर आवश्यक त यस्तो छ, सञ्जालले गर्छ। गैर आवश्यक पनि गुमाउने, तपाईँको वंशजको पनि गुमाएर के गर्ने नियम अहिले आयो भने शपथ ग्रहण। यो दुनियाँमा 2 पुस्ताभन्दा जाँदैन गैर आवश्यक भन्ने, अनि शपथ ग्रहण गर्ने, आफ्नो 7 पुस्ते चाहिँ यहाँ बुझाएर बसे। कसरी हुन सक्छ शिवरामजी? यो सोभियत नेपालीले के अघि भनियो नि, त्यो उहाँ चाहिँ यसरी बस्ने युवा अवस्थामा त्यो होइन। अधिकांश मान्छेहरू के भने नेपालप्रति माया छ, नेपालप्रति पुनः आउनलाई खोज्छ र उसको पुस्तो पुस्ता रहोस् भन्ने चाहन्छ। यदि त्यो मासियो भने के हुन्छ त? अहिले यसको अर्थ जुन यो नागरिकता सम्बन्धी विधेयक राष्ट्रपतिकोमा पठाइएको छ, प्रमाणीकरण उहाँले गरिदिनु होला नगर्नु होला, उहाँको कतिपय विवेकीय अधिकार पनि हुन्छ, मुलुकको हितमा छैन भन्ने उहाँले ठान्नुभयो भने यसै फर्काइदिनुहुन्छ, यो पुनर्विचार गर्नुहोस् भनेर पनि। त यो विधेयक चाहिँ के राष्ट्रपतिले अहिले पुनर्विचार गर्नुपर्छ भन्न खोज्नु भयो तपाईँले? यही रूपमा प्रमाणीकरण हुबहुमा गर्नु हुँदैन भन्न खोज्नु भयो? यो गलत छ भन्न खोज्नु भयो? यो सवालमा हाम्रो महाअभियान र मेरो व्यक्तिगत उबाट पनि म हाम्रो
राष्ट्रपतिज्यूलाई के अनुरोध गर्दछु भने यो जुन प्रपञ्च छ आइसोलेट गर्ने विदेशमा रहेको नेपाली र नेपाललाई जुन अघि नक्कलीको जुन कुरा गरौँ यसले नेपालको अस्तित्वलाई बिस्तारै बिस्तारै गर्न जान सक्छ गर्दाखेरि यसलाई उच्च स्तरीय आयोग गठन गरेर छानबिन गरेर विदेशको पनि विज्ञ राख्नु नेपालको पनि विज्ञ राख्नु एउटा सोल्युसन त आउँछ नि शिवरामजी तर अब एउटा डेमोक्रेटिक प्रोसेस भन्छ के हो जनताको थलो अर्थात् जनताले चुनेर पठाएका प्रतिनिधि जसलाई अहिले प्रतिनिधि सभा भन्छ होइन संसद त्यसले अनुमोदन गर्यो यो करेक्ट छ यो राम्रो छ बहुमतको आधारमा गर्यो यी शासकहरू बहुत प्रसन्न छन् अनि त्यो जनताको प्रतिनिधित्व गर्ने बहुमतको थलोले ठिक भनेपछि त त्यो प्रजातन्त्रमा त बहुमतले गरेको कुरा त स्वीकार्नुपर्छ भनिन्छ नि त राम्रो कुरा उठाउनु भयो सिक्किममा डेमोक्रेसी नै थियो नि त होइन संसदहरू 31-32 जना गर्दाखेरि इन्डियन उमा त्यसबाट गएपछि पर्लको पल्टायो नि मिलान गर्ने भारतमा मिलान गर्ने निर्णय गर्यो निर्वाचित सत्ताले निर्वाचित पार्लियामेन्टले एउटा आवाज निस्केन रहेछ नि त त्यहाँ संसदमा अहिले हेरौँ त जम्मै कुरा उठ्दाखेरि सबैले यो गर्ने भोलि नेपालको यो असर हुन्छ कि भन्ने खालको बुझ्नु 1-2 जना माथि देखियो त्यहाँ हो कि न भन्नु त गर्दा पोलिटिकल उमा चाहिँ माथि सत्तामा जाने आफ्नो ग्रुप बनाउने त्यसले माथि जे भन्यो त्यही हात उठाउनु मात्रै छ यहाँ गर्न अनि त्यो नभएर यो निकाल्नुभन्दा अगाडि त के गर्नुहुन्छ त अब जनताले नै त्यस्तो चयन गर्छन् त जनताका प्रतिनिधि नै यो काम गरिरहेछन् भने के गर्ने त के गर्न सक्छन् के गर्नु अब जस्तो अहिले सिस्टम त्यही हो सबभन्दा उत्कृष्ट सिस्टम हो यो भन्छन् शासकहरू जनताले चुनेको 5 वर्ष हामीले गद्दारी गरेछौँ भने हाम्रो खिलाफमा भोट हाल न विस्थापित गर भन्छन् च्यालेन्ज पनि गर्छन् जनतालाई फेरि जनताले उनीलाई भोट हाल्छन् त के गर्न सक्ने के गर्नु होइन अब प्रक्रिया त त्यही हो नि त डेमोक्रेसी प्रक्रिया छ अब अहिले राष्ट्रपतिकोमा हुँदाखेरि जस्तो यो आवाज पनि उहाँले सुन्नु होला होइन जबकि नेपालीको हितमा छैन यो किनभने सांसदले मात्रै पास गरेर हुन्छ भने जो अघि हामीले कुरा गऱ्यौँ नि सिक्किमको कुराहरू भनेपछि एक्जाम्पल धेरै छन् यस्ता गर्दाखेरि नेपालीको हितमा छ कि छैन भन्ने कुरा राम्रोसँग उच्च स्तरीय ऊ पनि गरिँदैन त्यत्तिकै लत्याएर राज्य सत्ता भने कसैको स्थायी होइन नि किनभने पहिलो कुरो हाम्रो यो जुन मुद्दा छ जुन यो विषयवस्तु छ यसमा एकचोटि तमाम नेपालीले सोचोस् न वंशजलाई बाहिर राखेर तपाईँ के भन्नुहुन्छ तपाईँ आम नागरिकलाई हजुर के तपाईँ यस रूपमा ग्रहण गर्नु हुँदैन यसले मुलुकको अस्तित्व सकिन्छ विद्रोहमा जानुपर्छ भन्न खोज्नु भा होइन त्यो त फेज वाइज जान सक्छ नि यो कुराहरू किनभने हामी यसो गरेर यहाँ जिस्काउनु मात्रै भनौँ न त्यो एउटा हल्ला मात्रै बचाउन त आएको होइन नि किनभने हामी स्ट्राटेजिक रूपले विदेशहरूलाई त्यसरी आइसोलेट गरिरहेछ अनि नेपाल राज्य व्यवस्था नेपाल सरकारले के गरिरहेछ त विदेशमा भएकोलाई त यस्तो अवस्थामा हरेक दिन समस्या 8-10 वटा 15 वटा त नेपाली युवाको आइरहेछ नि ला त विदेशमा बस्ने कुनै पनि देशका नागरिकले नागरिकलाई नागरिकता दिने सवालमा सुविधा प्रदान गर्ने सवालमा विश्वको प्र्याक्टिस के छ तपाईलाई ज्ञान छ त्यो विश्वमा के गरिन्छ थ्याङ्क यू शिवरामजी यो विश्वमा चाहिँ के छ मैले देशको पनि बताउँछु हरेक देश अहिले त्यतातिर गइरहेछ जस्तो युएईले केही महिना अगाडि त्यहाँको रोयल्टिजले दिँदो रहेछ त्यहाँ चाहिँ विदेशबाट आएको विज्ञ र कतिपय स्किल मान्छेहरू देशमा भएन देश विकास हुन सक्दैन रहन्छ गर्दाखेरि हामीले यो साँगुरो नीतिले पनि हुँदैन गर्दाखेरि उनीहरूले त्यो सुविधा अब दियो अलि उदाहरण दियो लगायत म अलिकति देशको ऊ पनि पढ्छु 50औं देश भन्दा सुन्दा त ऊ देखियो तर तथापि महत्त्वपूर्ण देशको के रहेछ त भन्दा अङ्गोला अमेरिका अस्ट्रेलिया आइसल्यान्ड आयरल्यान्ड आर्मेनिया इजरायल इटाली इराक इजिप्ट पूर्व स्वीकृति लिएर मात्रै गर्छ इजिप्टले त्यो भनौँ न विदेशको ऊ गर्यो अथवा के पूर्व स्वीकृति लिएर अधिकार दिन्छ उसले क्यानाडा ग्रिस
जर्मनी पूर्व स्वीकृति लिएर मात्रै पाउन सक्छ। त्यहाँ पूर्व स्वीकृति स्वीकृति भनेको सरकारसँग म अर्को देशको उ गर्दैछु अथवा ऊ चाहिँ त्यो अधिकार दिन्छ, अर्को देशको म नागरिकता लिन्छु भने त्यसरी अधिकार दिन्छ उनीहरूले। पाकिस्तान 16 देशका लागि मात्र गर्छ पाकिस्तानले, कुन कुन देशमा चाहिँ त्यो अधिकार दिन्छौँ भनेर उनीहरूले मिलाएको हुन्छ, त्यो गर्छ पाकिस्तानले। पोर्चुगल, फिनल्यान्ड, फिलिपिन्स, फ्रान्स, बङ्गलादेश, बार्बाडोस, बुल्गेरिया, बेल्जियम, बेलायत, माल्टा, लेबनन, श्रीलङ्का, सर्बिया, साइप्रस, साउथ अफ्रिका स्वीकृति लिएर मात्रै हुन्छ। साउथ अफ्रिका पनि, साउथ कोरिया, सेरालियोन, सिरिया, स्पेन, केही दक्षिण अमेरिकी देशमा मात्र उसले दिन्छ। स्लोभेनिया, स्विजरल्यान्ड, स्विडेन, हङ्गेरी, युनाइटेड अरब इमिरेट्स भने 40 देशको त मैले नाम लिइराखेँ। योदेखि बाहेक यसको के अलि तपाईँले अलि स्पष्ट पारिदिनुहोस् त, यी देशहरूमा के व्यवस्था छ भन्नु खोज्नु? यो देशहरूले चाहिँ जस्तो बेलायतको यहाँ अघि नामले बेलायतको प्रधानमन्त्री पूर्व मन्त्री जोन्सन चाहिँ अमेरिकाको सिटिजन हुनुहुन्थ्यो, विदेश मन्त्री हुन्जेल त्यो एक्जिक्युटिभ उमा प्रधानमन्त्री हुँदा चाहिँ उहाँले छोड्नुपर्ने भयो बेलायतमा भन्दाखेरि त्यहाँ नागरिकताको गरिँदैन। त्यहाँ बेलायतको लियो, विदेशको पनि लिएर केही उ गरिँदैन। त्यहाँ आफ्नो देशको उसले त्यो मतलब राख्दैन। त्यहाँ त्यो युरोपको धेरै देश, अमेरिका, यता अस्ट्रेलिया, जापान पनि त्यही उमा पर्दछ। अब मैले यो 40औं देशको त बताइहालेँ। अब नेपालको के हो त भन्दाखेरि यो चाहिँ अहिले मैले उल्लेख गरेको देशभन्दा वंशजको बचाउनुपर्छ भन्ने चाहिँ 1 नम्बरमा पर्छ। यो त्यति पोटेन्सियल छ नेपालको उमा, किनभने दुईटा सुपर पावरको उमा जान आँटेको देशमा को बिचमा बसेकोलाई आफ्नो वंशज नभए अहिले हेर्नुहोस् न शिवरामजी, त नेपाली जिनको त्यो निरन्तरताको निरन्तरता भएन भने यहाँ के छ, अहिले नेपालको हरेक सिटीमा विस्थापित सुरु भइसकेको छ। तराईको मात्रै कुरा होइन, हरेक सिटीमा अहिले विस्थापित सुरु भइसक्यो। काठमाडौँकै कुरा गरौँ, काठमाडौँको पनि धेरै जसो ठाउँमा त्यहाँ त्यो किसिमको प्रपञ्चले आएर मान्छेहरू गर्न थाले। अर्को कुरा म बताउँछु, प्रपञ्चले गर्न थाले के प्रपञ्च भनेको कस्तो भने होइन हो त्यो नक्कली अघि जुन भनियो नि त्यो किसिमको आएर नागरिकता भएपछि त उ भइहाल्यो उसले गर्न, अनि सबै जग्गा जमिन किन्ने उयोहरू गर्न सुरु भइसकेको छ। त्यो सबैलाई थाहा, स्टेटमा थाहा भइसक्यो। नेपाली खास नेपाली अल्पमतमा पर्छ त्यो आइसकेको छ एउटा। त्यो अर्को चाहिँ अब के छ भने वंशज दुईटा देशको बिचमा भएकोलाई वर्ल्डमै 1 नम्बर नेपाल पर्छ बचाउ गर्नेमा। त्यतातिर हामी कुरा गर्दैनौँ। हामी के गर्छौँ भने नक्कली ल्याएर भर्छौँ, त्यो गलत हो। त्यसले हाम्रो सोभरेन्टीलाई उ गर्छ। त्यो के नियत खराब कि अथवा के नजानेर गरिरहेको के भन्नु? अब के छ भने जस्तो हाम्रो कतिपय ट्रिटीको कुरा गरौँ, 1950 को ट्रिटीले राष्ट्रिय सुविधा भनेर भन्छ भारतबाट आउनेलाई। यो गैर आवासीयलाई के छ त? यो गैर आवासीयलाई उ छैन त्यो किसिम भनेपछि यता कानुनी उसले पनि लडाइदिने गर्दा यो प्रपञ्च सबै अघि वैधानिक ढङ्गले नेपाल चाहिँ अल्पमतमा पर्दैछ भन्न खोज्नु भयो, गैर नेपालीहरूको पकडमा जाँदैछ भन्न खोज्नु भयो हो। 1950 को ट्रिटीले त्यो भन्छ आफ्नै वंशीय उसलाई कटअप गर्छ। गोर्खा जागिरमा गएको छ त्यसको नाम निशानै मेट्ने त्यो प्रपञ्च गरिसक्यो। गोर्खाजहरू अहिले उठिरहेछन्, उनीहरूले बुझ्दै आए किन पहिला भन्ने खालको कुरा छैन, किन जब मान्छेले बुझ्छ अनि नै अगाडि बढ्ने हो। अहिले त्यसरी त तपाईसँग म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि हजुर, त यो जति पनि कुरा तपाईँले भन्नुभयो, अब यसको समाधान के हो? यसको समाधान भनेको शिवरामजी अब राष्ट्रपतिज्यूले के गरिबक्सिन्छ त उहाँको कुरा हो। तर हाम्रो के यसमा एउटा रिक्वेस्ट छ भने उच्च स्तरीय छानबिन गरौँ, विदेशको विज्ञ र नेपालको विज्ञ राखेर एकचोटि लेखाजोखा गरौँ न त। हामी भन्छौँ कि 2009 सालको कुरा गर्छौँ, 19 साल 20 साल राजा महेन्द्रको कुराहरू गर्छौँ, त्यहाँबाट आउँदै 46 साल पछाडिको कुरा गर्छौँ, 63 के हो त? यो कट अफ पोइन्ट राख्दै भर्दै जान्छौँ, यो के हो त? त्यो हरेक उसलाई नेपालीको हितको खातिर त्यो वंशजलाई सेन्टरमा राखेर गरौँ न यहाँ कामहरू। के गर्न सक्दैन? सकिन्छ नि शिवरामजी, संसारमा हरेक देश किन त्यस्तो गर्दैनन् तपाईँको धारणामा? त्यो त के छ भने होइन, त्यो त के छ भने सत्तामा गएर हामीले देखिरहेछौँ नि पहिलो उठ्ने नै नागरिकता हुन्छ। वाइ
त्यो के चिजले जस्तो प्रेसर गर्छ? जस्तो 63 को एकदमै 10औं वर्षको ठुलो युद्ध भनियो नि त यहाँ। 63 पछाडि के गरियो त भन्दा त्यही नागरिकता गर्छ यहाँ। हरेक परिवर्तन आयो, कामै नागरिकता वितरण होला। अनि धन्दा मैले बोलेको सुन्दाखेरि कतिपय नेपाल दाजुभाइलाई होइन यो जान्ने भएर भन्नु, वास्तविक कुरै त्यहाँ छ, त्यही राखेको न हो। मैले के गरेको छु र तपाईले शेरबहादुरजीलाई भेट्नुभयो भने हैन? होइन, ब्रिफिङ गरे। के भन्नुभयो? हाम्रो शेरबहादुरजीले के भन्नुभयो? हामीले ज्ञापन पत्र लेखेर पनि गर्यौँ। अनि के भन्नु? जवाफ के दिनु? गैर आवश्यकलाई होइन तिम्रो जवाब हुँदैन, यो 2 तिहाईको चाहिन्छ भनेर भन्नुभयो उहाँले। हामीले के भन्यौँ भने 2 तिहाईको हो गैर आवश्यकलाई चाहिँ, गैर आवश्यकको छिट्टै मिटिङमा हाम्रो महाअभियानको उमा ब्रिफिङमा के भने हामीले के भने डाटा सहित रिसर्च गरेर 19 देखि आएको छौँ शिवरामजी। हामी हरेक यहाँको पपुलेसन, यहाँको इकोनोमी, यो भावी स्ट्राटेजी के हुनसक्छ, यो दुईवटा देशको गरेर लेखाजोखा आएका छौँ र त्यो बारेमा पनि अलिकति भन्यौँ हामीले त्यहाँ। मैले नै ब्रिफिङ गरेँ। अनि ज्ञापन पत्रमा चाहिँ हामीले यो हालको 72 को कानुनले यो भन्छ, ऐनले यो भन्छ, यो धारामा गयो भने बचाउ हुनसक्छ। यो त कानुनमै छ, सङ्घीय उमा गर्न सक्नेछ भने अधिकार दिएको छ भने यो त गर्न सकिनेछ प्रधानमन्त्रीज्यू। यो हजुरको नेतृत्वमा उहाँको भनाइ के हो, हजुरको नेतृत्वमा अहिले यो हुनसक्छ यसमा भने भन्दाखेरि काठमाडौँ नै एकचोटि आउँ भनेर भन्नु। अनि अब हाम्रो आशा के रह्यो, प्रधानमन्त्रीज्यू भनौँ न उहाँको गरिसक्नु, पठाइदिइसक्नु, राष्ट्रपतिको हातमा गयो। मेरो एउटा के छ भने उहाँ त आफै अघि भएर होइन, मैले के देखेँ भने अब उहाँको भ्रमण दल हुन्छ नि त, भ्रमण दलमा त नोट गर्ने चलन पनि हुन्छ नि। एक्जिक्युटिभ चिफले, प्रधानमन्त्रीज्यूले त्यो कम्युनिटीले कुनै इस्युजमा उठायो भने के हाम्रो वंशजको उठाउनु गलत थियो त? अब तपाईँलाई मैले 1 मिनट मात्रै समय दिएँ, मसँग समय रहेन। कथम तपाईँहरूले भनेको जस्तो भएन भने के गर्नुहुन्छ तपाईँ? क्लियर कट बताउनुहोस् त। यो कुनै राजनीति खेलबाड होइन। यो कस्तो खालको सम्बन्ध छ भने यो नेपाली भूमि जसले सालनाल रगत पसिना गाडेको माटो छ त्योसँग सम्बन्ध राख्छ यसले। यहाँ कुनै राजनीतिको कुरा गरेर ठुलो हुन होइन कि यो नेपाल बचाउको हो गर्दाखेरि यसलाई हामी निरन्तर राख्छौँ। नेपाली जनताले पनि बुझ्दै जानु, निरन्तर अभियान चलाइरहनु हुन्छ, अभियान हुन्छ गर्दाखेरि आज संजोगले शिवरामजीको उमा यसरी 2 पोइन्टहरू राख्न पाएँ होइन। नेपाली जनताहरूले प्रत्यक्ष गर्न पाउनुभएको छ, बुझ्नु त बुझ्दै जानुहुन्छ, हाम्रो कायमै रहन्छ। धन्यवाद छ है त। थ्याङ्क यू शिवरामजी, मौका दिनुभयो। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खगेन्द्र पाठक, वंशज नेपाली नागरिकता निरन्तरताको महाअभियान प्रमुख। समसामयिक विषय, नागरिकतासँगै सम्बन्धित विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।